फोटोसप सिक्नेहरूले जानै पर्ने 3 बेस्ट वेबसाइट आउनुहोस् टेक इट र नम्बर 1 मा छ cutoutpro.com cutoutpro.com यसमा है यो cutoutpro.com एकदमै बेस्ट वेबसाइट छ यो cutoutpro एआई फोटो एडिटिङ प्लेटफर्म हो यसमा हामी एआईबाट फोटोहरू थुप्रै फोटोलाई एडिट गर्न सक्छ एआई पावर बेस्ड भिजुअल एडिट प्लेटफर्म हैन यो अटोमेटिक डेभलपमेन्ट र यसमा थुप्रै कुराहरू छ हामी केही कुराहरू सिक्दैछौँ आज र प्रोडक्टभित्र छ प्रोडक्ट अनि यसमा यति मात्रै होइन फेरि है यसमा हामीलाई जिमेल आइडी लगाउनु गर्नु लगइन गर्नुपर्छ साइन अप गर्नुपर्छ जिमेल आइडीले अनि बल्ल हामी यसमा आफ्नो कामहरू गर्न सक्छौँ के अरे फोटो एडिटिङ गर्न सक्छौँ है यति हुँदैन फेरि है र यो जुन छ प्रोडक्टभित्र यहाँनिर जाने हो भने हेर है यहाँ थुप्रै अप्सन छ रिमुभल ब्लकभित्र यहाँनिर ब्याकग्राउन्ड रिमुभ गर्न फोटोको ब्याकग्राउन्ड हटाउँदा सिधै हटाइदिन्छ भिडियोको ब्याकग्राउन्ड हटाइदिन्छ त्यस्तै गरी फोटोलाई राम्रो बनाउन फोटोबाट अब्जेक्टहरू हटाउन होइन फेस मात्रै कट आउट गर्न त्यस्तै गरी रिस्टोरको लागि यहाँनिर फोटो इन्हेन्स गर्न जुन फोटोको साइज कम छ क्वालिटी कम छ त्यसलाई हामी इन्हेन्स ठुलो साइजमा बनाउन पनि सक्छौँ यसबाट है अनि यहाँ भिडियो इन्हेन्सर बनेको छ भने भिडियोको साइज क्वालिटी पनि बढाउन सक्छौँ फोटो पोलराइजर बनेको छ होइन ब्ल्याक एन्ड व्हाइट फोटो हुन्छ नि त्यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलरफुल गर्न पर्यो भने यो फोटो पोलराइजर पनि गर्न सक्छौँ थुप्रै अप्सनहरू पनि छ यहाँनिर र यसमा आज हामीले सिक्ने मेन भनेको यो पासपोर्ट फोटो मेथड हेर यसमा क्लिक गर्छौँ हामी र खुल्छ पासपोर्ट फोटो मेथड अब कुन फोटोको हामी पासपोर्ट साइज अटो साइज सिक्यो नि हामीले होइन पासपोर्ट साइज अटो साइज यहाँबाट यति सजिलोसँग बन्छ हेर कुरै नगरौँ ल मैले यसमा जाँदैछु अपलोड इमेजमा अनि अब यहाँबाट कुन फोटोको हामी पासपोर्ट साइज बनाउने हो त्यो फोटो सेलेक्ट गर्छौँ म गएँ ल यो फोटो त्यसपछि कुन फोटो लियो त कुनै एउटा फोटो लिएन ओपन गरियो अनि ओपन भइसकेपछि अब इन्टरनेटमा भर पर्छ यो कति फास्ट खुल्ने भनेर हप्ता स्टार्ट भयो यो अब यो यहाँदेखि यहाँ पुग्छ अनि बल्ल स्टार्ट हुन्छ है नेट आज बहुत स्लो चल्दैछ किन आफ्नो ल खोल्यो ए के भन्छ आयो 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 ल ओके आयो यो यसरी आउँछ अनि हामी यो जुन फोटो आएको छ यो फोटोलाई कुन साइजमा प्रिन्ट गर्ने भनेर हामी यहाँबाट चुज गर्न पाउँछौँ है पेपर साइज क्लिक गर्छौँ र कुन साइजको हो अब यहाँनिर सही अब यो 4 हो कि होइन 6x4 हो कि 4R भन्छ यसलाई 3R 5R कुन फोटो पेपरमा प्रिन्ट गरेको अब 4R हो भने 4R लिन सक्छौँ हामी 4Rमै अझ यस्तै होइन त्यस्तै गरी म A4 साइज लिएर A4मा लिएँ अब A4मा यहाँ चाहिँ तर 1 2 3 4 5वटा मात्रै छ भनेको यो साइज मिस्टेक छ अटो साइजको साइज यति हुँदैन 6वटा छ र अटो साइजको हामी साइज यहाँनिर राख्ने कति राख्ने भनेपछि अटो साइजको लागि हो भने है यहाँनिर 330 राख्ने हामी र यसमा चाहिँ 390 राख्ने पिक्सलमा हो र यो अटो साइज फोटो बनिहाल्यो हेर है भन्यो नि होइन 1 2 3 4 5 6वटा हेर फुल पेजमा अब यति मात्रै होइन यसको अरू पनि साइजहरू तल दिएको छ यहाँनिर थुप्रै यो देश अनुसार पनि साइज दिएको छ यहाँनिर होइन हेर चाइनाको भिसाको लागि 2x2 को हुन्छ 600 पिक्सल बाई 600 पिक्सल भनेको छ नि होइन र डिबीको पनि यही हुन्छ अरे त्यस्तै गरी यहाँनिर सबै देशको यहाँनिर राखिदिएको छ कुन देशमा कति साइजको फोटो युज गरेको छ पासपोर्टको लागि 3.5 बाई 4.5 4.5 यो नेपालको पनि यही छ फ्रान्समा पनि यही छ यही साइजमै राख्ने रहेछ होइन र पनि यहाँ थुप्रै छ हङ्गेरीको पनि त्यही छ इन्डियाको पनि त्यही छ होइन धेरै देशहरू छन् यो हेर्न सक्यो हामी अथवा मेनुअली पनि राख्न सक्छ होइन त्यसपछि अब यो फोटोको ब्याकग्राउन्ड कलरफुल गर्न पर्यो भने यहाँको हामी यहाँ क्लिक गर्छौँ यहाँ यसमा त्यसले अब कुन कलरको ब्याकग्राउन्ड राख्ने क्लिक गर्दैछ चेन्ज भइहाल्छ हेर्नुहोस् अब कस्तो राख्नु फाइन होइन यति मात्रै होइन यो जुन ड्रेस छ नि ड्रेस चेन्ज गर्नु पर्यो भने पनि हामी यो ड्रेसको यहाँनिर कलरको सिम्बल छ यसमा क्लिक गर्छौँ र ड्रेस पनि चेन्ज गर्न सक्छौँ यहाँ मेन्स वुमन चिल्ड्रेन कसको हो अब पुरुषको लागि होइन अनि महिलाको लागि र बच्चाको लागि अब यिनी महिला कि महिला होइन ल वुमन्समा भयो अनि यहाँ छ हेरी अब कुन राख्ने हो अब चुज गर्ने आफूले मन पर्ने यहाँ क्लिक गरिदियो त्यसमा अप्लाई भइहाल्छ अब यो अप्लाई गर्दाखेरि यो जिमेल आइडीमा छ जिमेल आइडीले आफ्नो साइन अप गर्ने है
मैले कन्टिन्यू विथ गुगल गरेछु अनि क्लिक यो मेरो लगइन भइगयो र यो मेरो यो यहाँनिर अब यो अप्लाई भइहाल्छ क्लिक गरेपछि यहाँनिर डाइरेक्टली अप्लाई भइहाल्छ अब साइज चेन्ज गर्नु छ भने साइज पनि चेन्ज गर्न पाउँछ यहाँबाट यो 4R चाहियो भने 4R पनि लिन आउँछ होइन एफोरमै चाहियो भने एफोर पनि लिन पाइयो A5 एफोर र डाउन गर्छौँ हामी त्यसपछि यो बनेर आइहाल्छ यहाँनिर अब डाउनलोड गर्नु पनि सक्यो हामी डाउनलोड गर्दाखेरि 2 क्रेडिट दिन्छ 2टा फोटो मात्रै फ्रीमा डाउनलोड गर्न पाइन्छ एचडीमा है र त्योभन्दा बढी चाहिँ यो क्रेडिट किन्नुपर्छ पेमेन्ट गर्नुपर्छ अनि डाउनलोड गर्न पाइन्छ 2टा चाहिँ फ्रीमा डाउनलोड गर्न पर्यो र अब यसलाई हामी यो कन्टिन्यू गरेर एडिट पनि गर्न सक्छौँ र डाउनलोड गर्नु छ भने डाउनलोडमा क्लिक गरिदिन्छ अनि यो डाउनलोड भइहाल्छ डाउनलोड भइगयो यहाँनिर त्यो अब 2टा फर्मेट दिन्छ जस्तै PNG र JPG अब कुन चाहियो यसको क्वालिटीपट्टि चाहियो होइन यो क्वालिटी राखेर डाउनलोड गर्न पनि पाउँछ हामी त्यो डाउनलोड हुन्छ र डाउनलोड भइसकेपछि यो हाम्रो यहाँनिर हेर्न सक्छौँ र अब यसलाई प्रिन्ट गर्नु छ भने प्रिन्ट पनि गर्न सक्छौँ डाउनलोड गरेर आइसक्यो 2टा डाउनलोड गरेर हेर्ने र यो हामी ओपन गरेर हेर्न पनि सक्यौँ है यस्तै बनाइदिएको छ यति क्वालिटीमा बनाइदिन्छ र नागडबाहरू छ भने चाहिँ पहिले फोटोसपबाट हटाउने अनि यसमा अपलोड गर्ने फोटो एकछिनमा बनिहाल्छ होइन यसरी यो हामी कटआउट प्रोबाट यो फोटो बनाउन सक्छ यति मात्रै होइन यसमा थुप्रै कुराहरू छ है यो वेबसाइटमा थुप्रै कुराहरू छ जस्तै यहाँनिर एउटा ब्याकग्राउन्ड ब्लर ब्याकग्राउन्ड भन्ने छ यसमा क्लिक गऱ्यो भने अब म एक एक गरी भन्न सक्दैन है यसमा आफै यो यिनीहरू चाहिँ कसरी काम गर्छ हेर्न सक्छु आफै र अपलोड इमेजमा जाने गएर होइन यो अपलोड इमेजमा गएर कुनै एउटा फोटोलाई म अपलोड गर्छु ल यहाँबाट अनि यहाँ किन काम गरिरहेको छ नि त यस्तो थियो फोटो हाम्रो यस्तो ब्याकग्राउन्ड भयो यसलाई कति ब्लर गरिदिने यहाँबाट हामी चेन्ज गर्न पनि सक्छ हेरे यो ओरिजिनल हो यति ब्लर गर्ने कि यति गर्ने कि होइन हेरे DSLRबाट खिचेको होइन खास यसरी यो ब्लर पनि गर्छ ओके यो हेर्ने है यो कटआउट प्रो नम्बर 1 थुप्रै कुराहरू छ अनि अर्को एउटा राम्रो छ फेरि यो ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने remove.pg भन्ने वेबसाइट छ यस्तै remove.pg होइन यो वेबसाइटमा गएर पनि हामी एक क्लिकमा फोटोको ब्याकग्राउन्ड हटाउन सक्छौँ आछ यहाँ अपलोडमा क्लिक गर्ने त्यसपछि अपलोड हुन्छ र कुन फोटोको ब्याकग्राउन्ड हटाउने हो ओपन गरिदिने हो भने त्यो फोटोको ब्याकग्राउन्ड यसलाई एकछिनमा हटाइदिन्छ अरे शेयर खुलबे नै करते शेयर र यो सबै काम है मैले जति पनि भन्दैछु नि यो सबै मोबाइलबाट पनि मजाले काम गर्छ ल अब फेरि अपलोड गर्दैछु यसलाई है पूजा सिमसिम ल यो हुँदै गर्छ हामी एउटा अरू सिकौँ है एउटा बहुत बेस्ट वेबसाइट छ यदि कम्प्युटरमा फोटोसप छैन भने हामी अनलाइनबाट फोटोसप चलाउन सक्छौँ फ्रीमा होइन ल हेर त्यो वेबसाइटको नाम छ photopea.com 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 है photopea.com जाने र वेबसाइट खुल्छ र सबै फोटोसपको काम हेर्न हुन्छ यो मोबाइलबाट पनि सब काम हुन्छ र जस्तै मैले फाइलमा गएँ अनि ओपन गर्दैछु एउटा फोटो कुनै पनि है र यहाँ गएर ल मैले यही फोटो ओपन गरेँ ओपन हुन्छ र जस्तै फुल स्क्रिनमा चाहिन्छ भने हामी F11 की प्रेस गरिदिन सक्छौँ फुल स्क्रिनमा आउँछ सबै जस्तै नै हेरेँ र सबै कुरा जुन हामी यो रेक्टेङ्गुलर मार्के टुल इलिप टुल होइन यो पोलिगोन लासो टुल म्याजिक 1 टुल क्रप टुल हाइड्रोपर होइन यो स्पर्सलिङ ब्रस टुल सकिन्छ र हाम्रो यो पुरानो फोटोसपमा सेलेक्टमा गएर सेलेक्ट सब्जेक्ट भन्ने अप्सन छैन यसमा छ क्लिक गर्दै यो पुरै अटोमेटिक सेलेक्ट गर्दैछ होइन सेलेक्ट गरौँ हेर सेलेक्ट सब्जेक्टमा गएँ र अब यसले लोडिङ गर्दैछ एकछिनमा सेलेक्ट गरिदिन्छ यो चाहिँ इन्टरनेटको स्पिडमा गर्नुपर्छ है कति ढिलो हो कि नेट पनि ल सेलेक्ट गर्छ हेरे है ओके यो पनि हटाइदिएको छ हेरे remove.bg ले हेर यति राम्रो छ भने यति पर्फेक्टली ब्याकग्राउन्ड हटाइदिन्छ कि कोही नभयो र अब यसलाई हामी डाउनलोड गर्नु सक्छ यो फ्री डाउनलोड हो यो चाहिँ एजी डाउनलोड यसमा पनि क्रेडिट चाहिन्छ यो 3000 बाई 4000 पिक्सलको यो चाहिँ 433 बाई 577 पिक्सलको
डाउनलोड गरेर यसको सिन सजिलै चेन्ज गर्छ सब पछाडिको ब्याक हो होइन यो रिमुभ गरेर बिजी भएर बहुत राम्रोसँग आउँछ ब्याक हो र फोटोपीले पनि हेर यति राम्रोसँग सेलेक्ट गरिदिन्छ हेर है सेलेक्ट गरिदिइसक्यो यहाँनिर है र अब यसलाई हामी मास्क गर्नु छ भने मास्क पनि गर्न सक्छौँ र जे गर्नु छ सबै एडिटिङ हामी गर्न सक्छौँ photopea.com मोबाइलमा पनि मजाले चल्छ फोटोसपको मजा मोबाइल होइन ल यति तिनवटा कुरा चाहिँ हामी आज युज गर्न जाने र युज गर्दै होइन फोटो पासपोर्ट साइज अथवा अटो साइज फोटो बनाउन जान्ने यसको ब्याकग्राउन्ड हटाउन जान्ने र यहाँबाट ब्याकग्राउन्ड हटाएर होइन photopea.com-मा गएर यसको सिन पनि चेन्ज गरेर देखाउँ यो चलाउन जाने आज है ओके ल अडियो पछि त्यो प्र्याक्टिस थ्याङ्क यू